स्वागत छ यहाँहरु सम्पूर्णलाई आजको कक्षामा। म हुँ निर्मल पौडेल र मैले आजको कक्षामा यहाँहरु सामु पद वर्ग अन्तर्गतको क्रिया विशेषण अथवा क्रिया योगी पनि भन्न सकिन्छ, यसलाई क्रिया विशेषण लिएर आएको छु। आजको कक्षामा हामी क्रिया विशेषण भनेको के हो, यसले के काम गर्छ, कस्तो कस्तो काम गर्छ, यसलाई हामीले चाहिँ कसरी वर्गीकरण गर्न सक्छौं, कस्ता कस्ता वर्गमा यसलाई विभाजन गर्ने र क्रिया विशेषणले कस्ता कस्ता काम गर्छ, कुनै शब्दले क्रिया विशेषण हुनको लागि के काम गर्नुपर्छ भन्ने कुराहरुको फेरिमा रहेर चर्चा गर्नेछौं। सुरु गरौँ है आजको कक्षा। आज हामीले के को बारेमा पढ्दै छौं रे? ल भन्नुस् त। क्रिया विशेषण है। क्रिया विशेषण अथवा हामी क्रिया विशेषणलाई के पनि भन्न सक्छौं भन्नुस् त। यसैलाई क्रिया योगी पनि भन्न सक्छौं। यसमा नझुक्किनु होला। यदि कसैले क्रिया विशेषण भन्यो अथवा क्रिया योगी भन्यो भनेदेखि एउटै कुरा है। मैले त क्रिया योगी पढेको छैन अथवा क्रिया योगी भनेर पढाउँदाखेरि क्रिया विशेषण पढेको छैन त्यो नभन्नु होला। यो क्रिया योगी र क्रिया विशेषण यिनीहरु दुईटैलाई हामीले उही अर्थमा लिन्छौं। अब के हो त क्रिया विशेषण? हामीलाई विशेषणको बारेमा थाहा छ, विशेषणले के काम गर्छ भन्ने कुरा पनि हामीलाई थाहा छ। अब त्यही विशेषणको अगाडि क्रिया थपिएको छ यहाँ है। हेर्नुस् त, क्रिया विशेषण कसरी बनेको छ त भन्दा क्रिया भन्ने शब्दमा यो क्रियामा विशेषण थपिएको छ। विशेषणले के काम गर्छ भन्नुस् त? नाम अथवा सर्वनामको विशेषता बुझाउँछ। अब यो विशेषणको अगाडि जब हामीले क्रिया थपिदियौं, अब यो क्रिया थपेपछि यसले के गर्छ त भन्दा क्रियाको विशेषता बुझाउँछ। क्रियाको मात्रै नभएर, क्रियाको त बुझाउँछ नि, क्रिया विशेषणले क्रियाको मात्रै नभएर के को बुझाउन सक्छ त? एउटा क्रिया भइहाल्यो, अर्को विशेषण र अर्को क्रिया विशेषण है। क्रिया विशेषण र क्रिया विशेषणको के गर्छ त यसले विशेषता बुझाउँछ। हेर्नुस् है त, जुन शब्दले क्रियाको विशेषता बुझाउँछ, विशेषणको विशेषता बुझाउँछ अथवा क्रिया विशेषणकै विशेषता बुझाउँछ त्यो शब्द चाहिँ क्रिया विशेषण हो अर्थात् क्रिया योगी हो। विशेषणले के गर्थ्यो रे भन्नुस् त? विशेषणले भनेको नाम अथवा सर्वनामको विशेषता बुझाउने काम गर्थ्यो। या नामको बुझाउँथ्यो या सर्वनामको। यो पनि विशेषण नै हो। र फरक के छ भने क्रिया विशेषण र विशेषणमा विशेषणले नाम वा सर्वनामको मात्रै विशेषता बुझाउँछ, तर क्रिया विशेषणले के गर्छ त? क्रियापदको विशेषता बुझाउन सक्छ, विशेषणको विशेषता बुझाउन सक्छ अथवा क्रिया विशेषणको नै विशेषता पनि बुझाउन सक्छ। कसरी बुझाउँछ त हेरौँ है त। म तपाईहरुलाई प्रत्येकको उदाहरण दिन्छु क्रियाको विशेषता बुझाएको पनि। पहिलो वाक्य हेरौँ, तिमी राम्ररी खेल्छौ। तिमी राम्ररी खेल्छौ। अब दोस्रोमा हेरौँ, विशेषणको विशेषता बुझाएको देखाउनु पर्यो है। तरकारी निकै पिरो छ। अनि तेस्रोमा गएर हेरौँ त, म यहाँ भन्दा धेरै माथि जान सक्दिन। ल हेर्नुस् त, तिमी राम्ररी खेल्छौ, तरकारी निकै पिरो छ, म यहाँ भन्दा धेरै माथि जान सक्दिन। अब यिनीहरुमा तिमी राम्ररी खेल्छौ भन्ने वाक्यलाई एकपल्ट हेरौँ। तिमी राम्ररी खेल्छौ, यहाँ क्रियापद कुन छ? खेल्छौ। हामीलाई क्रियापद छुट्याउन आउँछ, काम बुझाउने, वाक्य टुङ्ग्याउने शब्द यहाँ खेल्छौ। अब कसरी खेल्छौ त? राम्ररी। खेल्छौ भन्ने क्रियापद, यो खेल्छौ क्रियापद भयो। यो क्रियापदको विशेषता कसरी खेल्ने भन्ने यहाँ रीति तरिका बुझाइदियो राम्ररी भन्ने शब्दले। यो क्रियाको विशेषता बुझाएको हुनाले यो के भयो त?
क्रिया विशेषण। कृवि भनेको क्रिया विशेषणको छोटो रूप। र चाहिँ हामीले अगाडि नै भनेका छौँ, क्रिया विशेषण र क्रिया विशेषणको विशेषता बुझाउने शब्द सम्झिन पनि एकदमै सजिलो छ। क्रिया भन्नुहोस्, विशेषण भन्नुहोस्, दुईटैलाई जोडिदिनुहोस्, क्रिया विशेषण हुन्छ। यी तीनवटा, एउटा क्रिया विशेषण, दुईटैलाई जोडेर क्रिया विशेषण बनाउनु भयो। यी तीनवटाको विशेषता बुझाउनु पर्यो, जसमध्ये यो राम्ररी भन्ने शब्दले यहाँ खेल्छौ भन्ने क्रियाको विशेषता बुझायो, रीति तरिका बुझायो। अब तरकारी पिरो छ, यहाँ पिरो के छ हो कि तरकारी हो? पिरो तरकारी हो है। यो तरकारी भन्ने नामको विशेषता पिरो भन्ने शब्दले बुझायो। यो पिरो के हो त? विशेषण। नामको विशेषता बुझाउने के हुन्छ? विशेषण हुन्छ। कति पिरो त? निकै पिरो। हेर्नुहोस् है, पिरोको पनि के गर्यो त? परिमाण बुझाइदियो यसले, निकैले। पिरो भन्ने जुन विशेषण छ त्यो विशेषणको पनि के गर्यो? निकै भन्ने शब्दले विशेषता बुझाइदियो, त्यसको परिमाण बुझायो। त्यसकारणले गर्दा यो निकै भन्ने शब्द के भयो? के भयो? क्रिया विशेषण भयो। अब म यहाँ भन्दा धेरै माथि जान सक्दिन। कहाँ जान सक्दिन? माथि। माथि के हो? क्रिया विशेषण हो। माथि भन्ने शब्द क्रिया विशेषण हो। अब यो माथि भन्ने शब्दको पनि, क्रिया विशेषणको पनि यसले के गरिदियो त भन्दा मात्रा वा परिमाण तोक्ने काम गर्यो। कति माथि? धेरै माथि। हेर्नुहोस् है, राम्ररी खेल्छौ, खेल्छौ भन्ने क्रियाको रीति वा तरिका बुझाइदियो, विशेषता बुझाइदियो। पिरो भन्ने विशेषण शब्दको निकै भन्ने शब्दले पनि के गर्यो? परिमाण बुझाउने काम गर्यो, विशेषणकै विशेषता बुझाइदियो। र त्योभन्दा तल्लो तेस्रो नम्बरमा हेर्नुहोस्, माथि भन्ने जुन क्रिया विशेषण छ त्यसको पनि विशेषता बुझाउने काम धेरै भन्ने शब्दले गर्यो। यसरी यहाँ प्रयोग भएका राम्ररी, निकै र धेरै यी शब्दहरू चाहिँ के हुन् त? के हुन्? क्रिया विशेषण हो। यिनीहरू क्रिया विशेषणका रूपमा प्रयोग भएका छन्। र यी शब्द फेरि यो राम्ररी भन्दा बाहेक निकै र धेरै विशेषणको रूपमा पनि प्रयोग हुन सक्छ। त्यो कुरा अहिले हामी चर्चा गर्छौँ। र यहाँ चाहिँ बुझ्नुपर्ने कुरा के भयो अहिले भन्दा, यहाँ प्रयोग सन्दर्भमा यिनीहरूले विशेषणको काम नगरेर निकै र धेरैले, यदि यही निकै र धेरैले नामको विशेषता बुझाएको भएदेखि यिनीहरू विशेषण हुन्थे। तर नामको विशेषता नबुझाएर निकैले पिरो भन्ने विशेषणको विशेषता बुझाइदियो, धेरैले माथि भन्ने क्रिया विशेषणकै विशेषता बुझाइदियो। त्यसकारणले यिनीहरू क्रिया विशेषण भए है। जहिले पनि तपाईहरूले पदवर्ग छुट्याउँदा वाक्यमा कुन काम गर्नको लागि त्यो पद आएको छ त्यो आधारमा छुट्याउनुपर्छ। सधैँभरि एउटै शब्द विशेषण शब्दले विशेषणकै मात्रै काम गर्छ भन्ने छैन। प्रयोग सन्दर्भमा फरक वर्गको काम गर्न पनि सक्छ। त्यो कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब बुझ्यो क्रिया विशेषण भनेको के हो? क्रिया विशेषणको परिचय पाइयो होइन? उदाहरणसहित हामीले आज सिक्ने भनेको एउटा कुरा सक्यौँ। क्रिया विशेषणको परिचय हामीले सक्यौँ। ल, क्रिया विशेषणको परिचय चाहिँ सक्यो होइन? अब यसको वर्गीकरण कसरी गर्ने भन्ने कुरामा हामी छलफल गर्छौँ। कसरी चिन्ने, कस्ता कस्ता शब्दहरू क्रिया विशेषण हुन्छन् भनेर अब हामी सिक्छौँ। क्रिया विशेषणको परिचयलाई हामीले सक्यौँ। अब जाउँ क्रिया विशेषणलाई कसरी वर्गीकरण गर्ने त, कस्ता कस्ता शब्दहरू क्रिया विशेषण अन्तर्गत पर्छन् भन्ने कुरा है। हामीले क्रिया विशेषणलाई कति भागमा, कति प्रकारमा वर्गीकरण गर्न सक्छौँ भन्नुहोस् त? थाहा छ? थाहा छ है? भन्दै जानुहोस् त ल। ल, क्रिया विशेषणको वर्गीकरण कसरी गर्न सकिन्छ? कति प्रकारमा बाँड्न सकिन्छ क्रिया विशेषणलाई? तपाईँ भन्दै जानुहोस्, म लेख्दै जान्छु है त। हुन्छ? एउटा के अरे समयबोधक है, समयबोधक अथवा वाचक जे भन्न पनि सक्नुहुन्छ। समयबोधक क्रिया विशेषण, कृवि भनेको
क्रिया विशेषण। दोस्रोमा स्थानबोधक अथवा स्थानवाचक एउटै कुरा हो। तेस्रोमा जाउँ रीतिबोधक क्रिया विशेषण। चौथोमा परिमाणबोधक, अनि अर्को एउटा अन्तिममा पाँचौं भन्नुहोस् त, सक्नुहुन्छ? सक्नुपर्छ है। ल भन्नुहोस् अन्तिममा के छ? अर्को कारणबोधक अथवा कारणवाचक क्रिया विशेषण। हामी यसरी यी 5 प्रकारमा क्रिया विशेषणलाई विभाजन गर्न सक्छौं। पहिलो समयबोधक, दोस्रो स्थानबोधक, तेस्रो रीतिबोधक, चौथो परिमाणबोधक र पाँचौं के छ? कारणबोधक। अब समयबोधक क्रिया विशेषण भनेको के हो त्यसलाई बुझौँ है त। ल समयबोधक क्रिया विशेषण कस्तो खालको क्रिया विशेषणलाई हामी समयबोधक क्रिया विशेषण भन्छौँ? जुन अव्यय शब्दले क्रियापदको समयलाई बुझाउँछ त्यो के हुन्छ? समयबोधक क्रिया विशेषण हुन्छ। यसले चाहिँ समयलाई संकेत गर्छ। जस्तो म भोलि घर जाउँला। हेर्नुहोस् त, म भोलि घर जाउँला। यो जाउँला भन्ने जुन क्रियापद छ त्यसको समय चाहिँ कहिले भन्दा भोलि। यो भोलिले बुझायो है, यसको विशेषता बुझायो क्रियापदको। तिमी भरे आऊ है, तिमी भरे आऊ है। हेर्नुहोस् त, आऊ कहिले? भरे। कहिले भन्ने प्रश्नको उत्तरमा आउने शब्दहरू के हुन्छ? क्रिया विशेषण हुन्छन्। हामीले क्रिया विशेषण चिन्नका लागि केही प्रश्नहरू गर्न सक्छौँ है। ती प्रश्नका उत्तरमा आउने शब्दहरू क्रिया विशेषण हुन्छन्। जस्तो क्रिया विशेषण हामीले चिन्नु पर्यो भने कस्ता कस्ता प्रश्न गर्न सक्छौँ त? कहिले एउटा भयो, अर्को कहाँ, किन, कति, कसरी। हेर्नुहोस् है, कहिले, कहाँ, किन, कति, कसरी भन्ने प्रश्नका उत्तरमा आउने शब्दहरू क्रिया विशेषण हुन्छन्। कहिलेले समयलाई संकेत गर्छ, कहाँले स्थानलाई संकेत गर्छ, किनले कारणलाई संकेत गर्छ, कतिले केलाई संकेत गर्छ? परिमाणलाई, र कसरीले केलाई? रीतिलाई। अब तपाईँले एउटा एउटा प्रश्न सबैका छेउमा राखिदिन सक्नुहुन्छ। समयबोधकलाई चिन्नका लागि हामीले कहिले भन्ने प्रश्न गर्न सक्छौँ। स्थानको लागि कहाँ भनेर प्रश्न गर्दा उत्तर आउँछ। रीति कसरी भन्ने प्रश्न गर्दा उत्तर आउँछ। परिमाण कति र कारण किन। यसरी कहिले, कहाँ, कसरी, कति र किन भन्ने प्रश्नका उत्तरमा आउने शब्दहरू के हुन्छन्? क्रिया विशेषण हुन्छन्। म भोलि घर जाउँला, तिमी भरे आऊ है। ऊ त बिहानै गयो त, कहिले गयो? बिहानै। हेर्नुहोस् है, यहाँ बिहानै भन्ने शब्दले पनि के गर्यो? गयो भन्ने क्रियाको विशेषता बुझायो है। यसरी क्रियापदको विशेषता बुझाउन आउने, विशेष गरेर समय बुझाउने समयबोधक शब्दहरू भनेका समयबोधक क्रिया विशेषण हुन्छन्। यस्ता भनेका भोलि, अब यीभन्दा बाहेक, जस्तो भोलि, भरे भन्यौँ हामीले, पर्सि पनि हुनसक्छ, आगौँ हुनसक्छ, हिजो हुनसक्छ, उसले मलाई पटक पटक दुःख दिएको छ, कहिले? पटक पटक भन्दाखेरि पनि भयो होइन। मेरो बुवा जहिले पनि घर राति आइपुग्नुहुन्छ, कहिले? राति भन्न पनि सक्ने भयौँ हामीले, बिहानै सबेरै। आगौँ, परागौँ, अस्ति, हिजो, यी शब्दहरूले के गर्छन् त? समय बुझाउँछन्
र यिनीहरूले क्रियापदको विशेषता बुझाउने काम गर्छन्। त्यसकारणले यिनीहरू के भयो त समयबोधक विशेषण भए, के अरे क्रिया विशेषण भए। समयबोधक विशेषण होइन, समयबोधक क्रिया विशेषण भए। तपाईँहरूले यसमा अन्य शब्दहरू पनि थप्दै जान सक्नुहुन्छ। समयबोधक क्रिया विशेषण स्पष्ट छ। यसले क्रियाको विशेषता बुझाउँछ, विशेष गरेर समयलाई सङ्केत गर्छ। भरे, भोलि, पर्सि, राति, बिहान, सबेरै, ढिलो, यी सबै समयबोधक क्रिया विशेषण हुन्। अब जाउँ स्थानबोधकमा। दोस्रो नम्बरमा हामी स्थानबोधक क्रिया विशेषणका बारेमा चर्चा गर्छौँ। स्थानबोधक क्रिया विशेषण कस्तो खालको शब्दलाई भनिन्छ त स्थानबोधक क्रिया विशेषण? भन्नुहोस् त। स्थानबोधक क्रिया विशेषणले क्रियापदले काम गरेको स्थानलाई सङ्केत गर्छ। स्थान भनेको ठाउँ, स्थानबोधक भनेको ठाउँ बुझाउने, स्थान बुझाउने। क्रियापदले जुन काम गरेको हुन्छ त्यो काम कुन ठाउँमा भयो भन्ने कुरो यसले बुझाउँछ। जस्तै हेरौँ है, तिमी त्यहाँ जाऊ। जाऊ कहाँ जाऊ? त्यहाँ। यसको प्रश्न चाहिँ के अरे, हामीले स्थान बुझाउने जुन क्रिया विशेषण छ त्यसलाई पत्ता लगाउनको लागि कहाँ भन्ने प्रश्न गर्नु जरुरी छ। तिमी त्यहाँ जाऊ। अर्को, अलि ओराउ न। कति टाढा टाढा गएको, अलि ओराउ न। ओर, यहाँ आऊ भन्ने क्रियापद छ, त्यसको अगाडि स्थान बुझाउन वर आयो। धेरै माथि नजाऊ है, लडिन्छ नि। धेरै माथि नजाऊ, धेरै माथि नजाऊ। नजाऊ भन्ने एक्लै माथि। अर्को हेर्नुहोस्, म तल गएर आएँ। म तल गएर आएँ। हेर्नुहोस् त, यो आएँ भन्ने क्रियाको विशेषता स्थान तल भन्ने शब्दले बुझायो है। यसरी क्रियापदले बुझाउने काम कुन स्थानमा भयो, कुन ठाउँमा भयो भन्ने कुरा बुझाउनका लागि, क्रियापदको विशेषता बुझाउनका लागि आउने त्यहाँ, यहाँ, वर, पर, वारी, पारी, भित्र, बाहिर जस्ता शब्दहरू, वर, पर, भित्र, भित्र, बाहिर, यहाँ, त्यहाँ, यिनीहरू जस्ता स्थान बुझाउने स्थानबोधक शब्दहरूले जहिले पनि के गर्छन्, क्रिया विशेषणको काम गर्छ। स्पष्ट छ। स्थान भनेको ठाउँ हो। स्थानबोधक क्रिया विशेषण भनेको ठाउँ बुझाउने, जसले क्रियापदको काम भएको ठाउँ बुझाउँछ, क्रियापदको विशेषता बुझाउँछ। त्यो वर, पर, भित्र, बाहिर, यहाँ, त्यहाँ, वारी, पारी जस्ता शब्दहरू यदि क्रियापदको विशेषता, क्रियापदले काम गरेको ठाउँ बुझाउनका लागि आएका छन् भने, होइन भने भित्र, बाहिर, वारी, पारीले फेरि नामयोगीको काम पनि गर्न सक्छन् है। यदि नामयोगी नामसँग नजोडिएर, नामित पदसँग नजोडिकन यिनीहरू आएर छुट्टै आएका छन् र क्रियापदले काम गरेको स्थान बुझाएका छन् भने मात्रै यिनीहरू स्थानबोधक क्रिया विशेषण हुन्छन्। स्पष्ट छ? बुझ्नुभएको छ? ल, अब अर्कोमा जाउँ है त। अर्को के छ? रीतिबोधक, होइन? रीतिबोधक क्रिया विशेषण के काम गर्छ रीतिबोधक क्रिया विशेषणले? रीति भनेको तरिका। रीति भनेको के हो भन्नुहोस् त? रीति भनेको तरिका। रीति भनेको के हो त भन्दा तरिका, कुनै पनि काम गराएको तरिका बुझाउने शब्द के हुन्छ? क्रिया विशेषण हुन्छ, रीतिबोधक क्रिया विशेषण हुन्छ। जस्तो हेर्नुहोस् है, कसरी तरिका बुझाउँछ त? ऊ सरासर घर गयो। कसरी? जाने काम कसरी भयो? सरासर भयो। हेर्नुहोस् है,
ऊ घर गयो, कसरी गयो त भन्दा सरासर, ऊ सरासर घर गयो, तरिका बुझायो, रीति बुझायो। आफू त आनन्दले बसिन्छ। कसरी बसिन्छ? बसिन्छ भन्ने जुन क्रियापद छ, यो बसिन्छ भन्ने क्रियापदको विशेषता बुझाउन, त्यसको तरिका बुझाउन यहाँ आनन्दले भन्ने शब्द आएको छ। यहाँ गयो भन्ने क्रियापदको विशेषता बुझाउन, त्यसको तरिका बुझाउनका लागि सरासर भन्ने शब्द आएको छ। तिमी राम्ररी पढ है, तिमी राम्ररी पढ है, तिमी राम्ररी पढ है। पढ भन्ने जुन क्रियापद छ त्यसको तरिका बुझाउनका लागि राम्ररी भन्ने शब्द यहाँ आएको छ। चोर त घरमा सुटुक्क पसेछ नि, कसरी पस्यो अरे? सुटुक्क। यसरी क्रियापदले जुन काम गरेको हुन्छ त्यो काम गराएको तरिका अथवा रीति बुझाउन आउने शब्दहरू भनेका जहिले पनि के हुन्छन्? रीतिबोधक क्रिया विशेषण हुन्छन्। बुझ्नुभयो? अब यी भन्दा बाहेककाहरू जस्तो अनुकरणात्मक शब्द तपाईँहरूलाई थाहा छ, कामको नक्कल बुझाउने, कुनै पनि घटनाको, दृश्यको अथवा कार्यको नक्कल बुझाउने शब्दहरू। जस्तो टिनिनिनी घन्टी लाग्यो, तिमी निच्च दाँत देखाएर नास भने कसैले गाली गर्यो, निच्च अनुकरणात्मक शब्द। हँसाइको अनुकरण गर्यो त्यसले, टिनिनिनीले। अब कृष्णले गुलेलीले हानेर राधाले बोकेको घैँटो प्याट्ट फुटाए, कसरी फुटाए? प्याट्ट। अनुकरणात्मक शब्दहरू पनि सबै रीतिबोधक क्रिया विशेषण हुन्छ। बुझ्नुभएको छ? बिस्तारै, तिमी बिस्तारै आऊ, म बिस्तारै। ऊ फटाफट हिँड्यो, रामले निच्च दाँत देखायो, म मुसुक्क हाँसे। ऊ बसेर धुरु धुरु रुँदै थियो, हामी आनन्दले गफ गरौँला, या आनन्दले धुरु धुरु निच्च मुसुक्क। यी सबै के हुन् त? रीतिबोधक क्रिया विशेषण हुन्। अब जाउँ अर्को परिमाणबोधक, चौथोमा परिमाणबोधक क्रिया विशेषण। परिमाणबोधक क्रिया विशेषण शब्दहरू कति भन्ने प्रश्नका उत्तरमा आउँछन् है। अघि रीतिबोधकमा कसरीको उत्तरमा आउँथे भने परिमाणबोधकमा कति, परिमाण मात्रा बुझाउनका लागि आउने। तर यो कति भन्ने प्रश्नको उत्तरमा आउने शब्दले नामको विशेषता बुझाएको भने हुनु हुँदैन है। नामको विशेषता बुझायो भने विशेषण हुन्छ। नामको विशेषता नबुझाएर क्रियापदको विशेषणको वा क्रिया विशेषणको विशेषता बुझाएको छ भने त्यो के हुन्छ त? परिमाणबोधक क्रिया विशेषण हुन्छ। जस्तो हेरौँ है त, यहाँ दुईवटै उदाहरण दिएर म तपाईँलाई देखाउँछु विशेषण कसरी बन्छ, क्रिया विशेषण कसरी बन्छ। म पुस्तक धेरै पढ्छु। हेर्नुहोस् है, यतापट्टि मैले क्रिया विशेषण राखेँ है, यो क्रिया विशेषण हो, यतापट्टि चाहिँ विशेषण हो। यता लेखिएका वाक्यमा प्रयुक्त शब्दहरू विशेषण हुन्, यतापट्टिका क्रिया विशेषण। म पुस्तक धेरै पढ्छु। फेरि तपाईँले अर्को गर्न सक्नुहुन्छ, म धेरै पुस्तक पढ्छु। हेर्नुहोस् है, यहाँ धेरै भन्ने शब्द दुवै ठाउँमा प्रयोग भयो। म पुस्तक धेरै पढ्छु, हामीले यसको स्थान मात्रै परिवर्तन गरिदिएका छौँ, अरू केही पनि गरेका छैनौँ। म धेरै पुस्तक पढ्छु, तर यति स्थान फरक पार्दाखेरि के भयो त? म पुस्तक धेरै पढ्छुमा भएको धेरै क्रिया विशेषण भयो, म धेरै पुस्तक पढ्छुमा भएको धेरै विशेषण भयो। किन भयो त भन्दा हेर्नुहोस् है, म पुस्तक धेरै पढ्छु, यहाँ धेरैले पुस्तकलाई बुझायो कि पढ्छुलाई बुझायो? म पुस्तक जुनसुकै भए पनि पुस्तक पढ्ने काम चाहिँ धेरै गर्छु। यसले के गर्यो त? पढ्छु भन्ने जुन क्रियापद छ यो क्रियापदको चाहिँ मात्रा बुझायो है। तर यता म धेरै पुस्तक पढ्छु, यहाँ एउटै पुस्तक धेरैपल्ट पढ्छु भन्न खोजेको होइन। यहाँ पुस्तक भन्ने नाम नै, पुस्तक नै धेरै, पुस्तक भन्ने जुन नाम छ पुस्तकको नै मात्रा धेरै भन्ने बुझायो। यता पढ्ने काम धेरै भएको थियो भने यता चाहिँ पुस्तक चाहिँ धेरै हो। किनभने जब क्रियापदको अथवा विशेषणको वा क्रिया विशेषणको विशेषता बुझाउँछ तब क्रिया विशेषण हुन्छ। जब नामको विशेषता बुझाउँछ त्यही शब्द के हुन्छ? विशेषण हुन्छ। अर्को उदाहरण दिन्छु, हेर्नुहोस्। ऊ निकै हाँस्छ, ऊ निकै हाँस्छ। अब यतापट्टि हेर्नुहोस्, ऊ
निकै गफ गर्छ। हेर्नुहोस् त, एउटै निकै हो, केही फरक छैन। तर यहाँ जुन निकै आएको छ यसले हाँस्छ भन्ने जुन क्रियापद छ त्यसको विशेषता बुझाएको छ है। यहाँ ऊ निकै गफ गर्छमा गफ भन्ने नामको विशेषता निकै भन्ने शब्दले बुझाएको छ, त्यस कारणले यो विशेषण भयो। तरकारी निकै पिरो छ, तरकारी अलि पिरो छ, तरकारी अलि के छ अरे पिरो छ। पिरो भन्ने जुन विशेषण छ त्यसको पनि मात्रा बुझाउने काम अलिले गर्यो। अब अर्को हेरौँ, तिमी अलि भात थप न, तिमी अलि भात थप न। कति भात? अलि, अलि धेरै भन्न खोजेको है। अलि भात, अलि पिरो, यहाँ विशेषणको विशेषता बुझायो, क्रिया विशेषण भयो। यहाँ नामको विशेषता बुझायो, विशेषण भयो है। छुट्याउन सकिन्छ होइन कि सकिँदैन? सकिन्छ। अब अर्को पनि एकपल्ट हेरौँ, अन्तिम एउटा उदाहरण दिन्छु। म अझ तल जान चाहन्छु। तल भन्ने जुन क्रिया विशेषण छ त्यसैकै नै के गरिदियो, विशेषता बुझाइदियो अझ भन्ने शब्दले है। त्यस कारणले यो के भयो त, अझ क्रिया विशेषण भयो है। यसरी जुन शब्दले हेर्नुहोस् है, क्रिया विशेषण, विशेषण र क्रियाको विशेषता बुझाउँछ, त्यसको परिमाण बुझाउँछ, त्यो शब्द के हुन्छ, परिमाणबोधक क्रिया विशेषण हुन्छ। यदि त्यही परिमाणबोधक क्रिया विशेषणले यी क्रिया विशेषण, विशेषण र क्रियाको भन्दा बाहेक नामको विशेषता बुझाएका छन् भने तिनीहरू के हुन्छन् त, के हुन्छन् भन्नुहोस् त, तिनीहरू विशेषण हुन्छन्। स्पष्ट छ? बुझेको छ है? ल, अब हामीले पढ्नुपर्ने क्रिया विशेषणको प्रकारमा एउटा अन्तिम प्रकार के छ भन्नुहोस् त। अहिलेसम्म हामीले के पढ्यौँ? र समयबोधक क्रिया विशेषण पढ्यौँ, स्थानबोधक पढ्यौँ, रीतिबोधक पढ्यौँ, त्यसै गरी परिमाणबोधक पढ्यौँ। अब अन्तिम हामीसँग रहेको भनेको के छ त भन्दा, अन्तिममा के हो ल भन्नुहोस्, तपाईँ भन्नुहोस्, म लेखिहाल्छु। कारणबोधक हो होइन? कारणबोधक क्रिया विशेषण। बोधक क्रिया विशेषणलाई अब हामीले एकदमै छिट्टै सिकिसक्छौँ। कारण, कुनै पनि काम हुने कारण भनेर आउने शब्दहरू, जस्तै तपाईलाई म उदाहरण दिएर देखाउँछु। म पुस्तक पढ्न बसेँ। मैले गरेको काम के हो? बस्ने काम है। बसे भन्ने क्रियापदले बस्ने कामलाई बुझायो। म बस्नुको कारण के हो त? किन बसे भन्दा पढ्न। किनको उत्तरमा आउनु पर्यो। किन बसे? पढ्न बसे। यो बस्ने क्रियाको कारण बनेर पढ्न भन्ने शब्द आयो हो। ऊ राम्ररी पढेकाले प्रथम भयो। ल, ऊ प्रथम भयो। किन प्रथम भयो त भन्दा पढेकाले, यो कारण भनेर आयो। बुझिराख्नु भएको छ? त्यसै गरी म खेल खेली पढ्न बस्छु। म खेल खेली पढ्न बस्छु। खेली, खेलेर भन्ने अर्थमा है। पढ्न, खेली, पढ्न, यी दुईवटै के भयो त यहाँ कारणबोधक क्रिया विशेषणका रूपमा आएका छन्। त्यसै गरेर अर्को हेरौँ। तिमी हिँडेर घर जाऊ। तिमी हिँडेर घर जाऊ। के गरेर? हिँडेर। अर्को हेरौँ। बजार गएकाले सामान किन्न पाइयो। हेर्नुहोस् त, बजार गएकाले सामान किन्न पाइयो। के गर्न पाइयो? किन्न। त्यसै गरी गएकाले, यिनीहरू यहाँ जति मैले रेखाङ्कन गरेर गोलो गोलो बनाएको छु ती सबै शब्दले के गरेका छन् त भन्दा क्रियापदले बुझाएको काम हुनुका कारण बुझाएका छन् है। यसरी क्रियापदले बुझाउने काम हुने कारणका रूपमा आउने शब्दहरू
पढ्न, खान, हिँड्न, डुल्न, डुलेर, पढेर, पढेकाले, बसेकाले, पढी, खेली, म खेल खेली फर्कन्छु, फेरि सीताले खेल खेली भन्दाखेरि त्यो चाहिँ क्रियापद हुन्छ है, क्रियायोगी हुँदैन, क्रिया विशेषण हुँदैन। तर सीता खेल खेली फर्कन्छे भन्नुभयो भने फेरि त्यहाँ खेल खेली चाहिँ त्यहाँ के हुन्छ, क्रियायोगी हुन्छ। यसरी यहाँ हामीले पहिलाका कक्षाहरूमा पनि चर्चा गर्ने गरेको कुरा, जो असमापिका क्रिया हो त्यसले क्रियापदको वर्ग लिँदैन भनेका थियौँ, त्यो यहाँ आएर स्पष्ट भयो नि होइन। पढ्न, पढेकाले, खेली, हिँडेर, गएकाले, किन्न जस्ता शब्दहरू यिनीहरू असमापिका क्रिया हुन् र यी असमापिका क्रियाहरू कारणबोधक विशेषण के अरे क्रिया विशेषण बनेर आउँछन् वाक्यमा। कारणबोधक विशेषण होइन, कारणबोधक क्रिया विशेषण बनेर वाक्यमा आउँछन् है, जसले काम हुने कारण बुझाउँछ। त्यो नै के हो त, कारणबोधक क्रिया विशेषण हो। र अन्तिममा तपाईँहरूलाई म सानो अर्को एउटा पनि चर्चा गरिहाल्छु। त्यो के भने, जसरी अघि एउटै शब्दले विशेषण र क्रिया विशेषण दुईवटैको काम गर्न सक्छ भनेका थियौँ हामीले, त्यसै गरी एउटै शब्दले क्रिया विशेषण र नामयोगीको पनि काम गर्न सक्छन् है। ल क्रिया विशेषण क्रिया भनेको यतापट्टि नामयोगी, यसमा पनि नझुक्किनु होला है। जति बेला नामयोगी बन्न सक्ने शब्दहरू नामिक पदसँग जोडिएर आउँछन् त्यति बेला नामयोगी हुन्छन्। तर तिनीहरूले यदि स्वतन्त्र रूपमा आएर क्रियाको विशेषता बुझाउने काम गरेका छन् भने तिनीहरू चाहिँ के हुन्छन्, क्रिया विशेषण हुन्छन्। जस्तो तिमी बाहिर जाऊ, तिमी बाहिर जाऊ, जाऊ भन्ने क्रियाको यहाँ स्थान बुझाइदियो बाहिरले, यो क्रिया विशेषण भयो। अब यहाँ फेरि तपाईँ लेख्न सक्नुहुन्छ तिमी घर बाहिर जाऊ। हेर्नुहोस् है, तिमी घर बाहिर जाऊ भन्यो भने यहाँ घर भन्ने नाम आएको छ, त्योसँग जोडिएर बाहिर आयो, यो के भयो त, घर बाहिरमा बाहिर चाहिँ नामयोगी भयो। म भित्र पस्छु नि ल हुन्छ, म भित्र पस्छु, भित्र पस्छु भन्ने क्रियाको विशेषता बुझाउनको लागि आयो। अब यहाँ फेरि भन्यो म कोठाभित्र पस्छु, हेर्नुहोस् है, कोठा भन्ने नाम आयो, नामसँग जोडिएर आयो भित्र, यहाँ चाहिँ यो नामयोगी भयो। यसरी यदि नामयोगी बन्न सक्ने शब्दहरू नामिक पदसँग जोडिएर आएका छन् भने तिनीहरू नामयोगी हुन्छन्। यदि तिनीहरूले नामिक पदसँग जोडिएर नआएर नामयोगीको काम नगरेर स्वतन्त्र रूपमा क्रियाको स्थान बुझाउनका लागि आएका छन् भने, क्रियाको विशेषता बुझाउन आएका छन् भने तिनीहरू के हुन्छन्, क्रिया विशेषण हुन्छन्। फेरि यो जोडेपछि चाहिँ नामयोगी हुने रहेछ अनि छुट्याएपछि क्रियायोगी हुने रहेछ भनेर यहाँ जबरजस्ती जोड्न चाहिँ पाइएन। तिमी बाहिर जाऊ भन्दा के, तिमी बाहिर भने यहाँ चाहिँ तिम्रो चाहिँ शरीर बाहिर भन्न खोज्या हो, मिल्दैन। चाहेर पनि हामी जोड्न सक्दैनौँ। यहाँ म भित्र पस्छु भनेको के म आफै भित्र पस्छु हो त होइन, भित्र स्थानमा पस्छु, यसलाई हामीले चाहेर पनि यो म र भित्रलाई यहाँ जोड्न सक्दैनौँ। फेरि म भित्र ईश्वरको वास छ भन्नु हो भने त्यहाँ चाहिँ जोड्न सकिन्छ है। फेरि त्यहाँ म भित्र ईश्वरको वास छ भन्ने ठाउँमा चाहिँ मसँग जोडिएको भित्र नामयोगी हुन्छ। यसरी नामिक पदसँग जोडिएर आयो भने त्यही शब्दले नामयोगीको काम गर्न सक्छ र स्वतन्त्र रूपमा त्यो नजोडिकन क्रियाको स्थान बुझाउन अथवा क्रियाको विशेषता बुझाउनको लागि आयो भने त्यो के हुन्छ, क्रिया विशेषण हुन्छ। स्पष्ट छ? आज हामीले के सिक्यौँ त भन्नुहोस् त। एउटा क्रियायोगी अथवा क्रिया विशेषण भनेको के हो भन्ने कुरा, यसले के काम गर्छ, के को विशेषता बुझाउने काम गर्छ, त्यो एउटा कुरा सिक्यौँ। अर्को के सिक्यौँ, यसलाई कसरी वर्गीकरण गर्न सकिन्छ, कति प्रकारमा वर्गीकरण गर्न सकिन्छ भन्ने कुरा, यसको वर्गीकरण पनि सिक्यौँ। र अर्को त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के सिक्यौँ भने हामीले क्रियायोगी क्रिया विशेषण शब्दले वर्ग परिवर्तन कति बेला गर्न सक्छ। एउटै शब्दले विशेषणको पनि काम गर्न सक्छ, क्रिया विशेषणको काम पनि गर्न सक्छ, एउटै शब्दले नामयोगीको काम पनि गर्न सक्छ, क्रिया विशेषणको काम पनि गर्न सक्छ भन्यो। यो भनेको वर्ग परिवर्तनको अवस्था हो। त्यो वर्ग परिवर्तनको अवस्था पनि हामीले जान्यौँ, कुन अवस्थामा के भन्ने कुरा है। अब छुट्याउन सक्नुहुन्छ वाक्यमा तपाईँले जहाँ जुनसुकै ठाउँमा जुनसुकै क्रिया विशेषण देखे पनि अब तपाईँले छुट्याउन सक्नुहुन्छ, त्यसको पहिचान गर्न सक्नुहुन्छ नि। सक्नुहुन्न भने फेरि पनि तपाईँले भिडियोलाई दोहोऱ्याएर हेर्नुहोस्,
अझ पनि तपाईँले नबुझ्नु भएका केही कुराहरू छन् भने, बुझ्न सक्नु भएको छैन कुनै कुरामा, तपाईँलाई चाहिँ दुविधा छ, मैले बुझेको कुरा ठिक हो कि होइन, अथवा कुनै ठाउँमा मैले पढाउँदाखेरि कुनै कमी कमजोरी भएका छन्, फेला पार्नु भएको छ भने यो चाहिँ यस्तो हुनुपर्ने हो है भनेर, अथवा मैले नबुझेको कुरा यो छ, यो चाहिँ कसरी अझ स्पष्ट हुन सकिन्छ भनेर यहाँले हामीलाई इमेल गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो learning@dearwork.edu.np। यो इमेल ठेगानामा तपाईँले हामीलाई इमेल पठाउनु भयो भने हामीले त्यसको जवाफ अवश्य दिनेछौँ। अर्को कक्षामा हामी फेरि अर्को पाठ लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा चाहन्छु। हवस् त।